दादाजी आप लोग क्या खाएगा मोमो थुक्पा भात क्या चीज का मोमो मिलेगा लाङ्सा फाक्सा फाक्सा कुक्सा क्या है सर समयलाई होपफुली सदुपयोग गऱ्यौँ टकिङ अबाउट उनको प्यासन फर फिल्म मेकिङ किन इन्डिया राम्रो मार्केट हुनसक्छ नेपालको लागि भन्ने कुरा गऱ्यौँ विपुल छेत्रीको बारेमा पनि कुराकानी गऱ्यौँ हि इभन स्याङ अस अ ब्युटिफुल सङ फ्रम द फिल्म एज वेल तर सुरुवातमा भने मैले सोधेँ उहाँलाई नेपाली फिल्महरू के इन्डियामा अथवा भनौँ नर्थ इस्ट इन्डियामा रिलिज हुन सक्छन् र कस्तो किसिमको मार्केट हुन सक्छ आप्पा फिल्मबाट कस्तो किसिमको प्रयास भइरहेको छ त्यो मार्केटलाई कब्जा गर्नुमा त्यसको बारेमा हामीले कुराकानी गरेका थियौँ लेट्स लिसन टु हिज रिप्लाई डेफिनेटली कस्तो जुनै ठाउँमा पनि नेपाली भाषी व्यक्ति बस्छन् त्यो ठाउँ मार्केट हो भनेर हामीले स्वीकार्नुपर्छ द्याट्स बिकज हामीले के अथवा के प्रोडक्ट लिएर गइरहेको छु मान्छे कहाँ भन्दाखेरि वी आर टेकिङ देम फर्म अफ एन आर्ट जसले मनका कुराहरू भन्छन् हुन्छ नि सो बियोन्ड द बाहिर अब आसाममा बस्ने नेपालीहरू जस्तो आसामिज पनि हुनुहुन्छ तर नेपालिज पनि हुनुहुन्छ होइन त उनीहरूको त्यो सबैको भित्रपट्टिको मुटु चाहिँ नेपाली नै मुटु हो नि त सो त्यो नेपाली मुटुमा नेपाली भाषाले बोलिएको कुराहरू त्यो कथाहरू जब उहाँका पुग्छ डेफिनेटली उहाँहरूले त्यो कुरालाई स्वीकार्नुहुन्छ एज एन इक्जाम्पल म के भन्छु भने फ्यु डेज ब्याक मी इन दाइ वेन्ट टु गुवाहाटी हामीले एउटा सानो एक्सपेरिमेन्ट गरौँ भनेर जाउँ भन्नुहोस् हामीलाई त्यहाँको अर्गनाइजर्सहरूले हामीसँग दे गट इन टच विथ अस अनि हामी 2टा हलको कुरा गरेर गएको हामी when we went there within a span of 24 hours the number of theaters increased from 2 to 15 right in Assam only and the number of people coming to meet me and now I understood what it means to be loved by people on a very personal scale क्या अब अन्त मान्छेहरू 150-200 किलोमिटर टाढोबाट चाहिँ यत्रो सर्ट नोटिसमा छुट्टीहरू लिएर मिलाएर they came there just to see him and just to see the one that they have been seeing over on their phones होइन अनि त्यसले गर्दाखेरि so definitely त्यसले चाहिँ के गर्यो भने मेरो पहिला theoretical सोच मात्रै थियो कि हाम्रो मार्केट एक्सप्यान्ड हुन सक्छ र यही ठाउँमा छ अब हामीले गएर जब हामीले त्यहाँनिर फर्स्ट स्टेप हामी त्यहाँनिर एउटा इन्टरेक्सनको लागि मात्रै जाँदाखेरि त यति ठुलो रेस्पोन्स छ अनि फिल्मलाई 2टा हलदेखि 15वटा हल एकैचोटि बढ्दाखेरि जस्तो प्रकारको उत्साह हाम्रो लागि छ एन्ड आइम जस्ट टकिङ अबाउट वान स्मल पार्ट अफ इन्डिया हुन्छ नि अब सो डेफिनेटली मैले लागेको हुन्छ द्याट if we get the chance and if we succeed in what we are trying to do Nepali market चाहिँ डबल हुन्छ exactly double in size हुन्छ with India and that's one complaint भन्दा गुनासो the नेपालमा बस्ने हाम्रो फिल्ममेकर्सहरु चाहिँ के भने they all concentrate so much on बाहिरको राइट्स क्या वर्ल्डको राइट्स and but संसारमा नेपाल र इन्डिया छोडेर एन्टायर नेपाली जति छ त्यो नेपाली चाहिँ इन्डियामा बस्ने नेपालीको आदि पनि छैन के right and your biggest market is actually very close to you but you've never ever given thoughts about it so त्यही कुरा चाहिँ अब हामीले चेन्ज गर्ने कोसिसमा छौं अनि we want to expand the market किनभने they love Nepali cinema they love Nepali literature they love Nepali music हुन्छ नि every day उनीहरूले उयो गरिरहेछ but there has they need somebody to build the cat भने नि त्यस्तै हामी we're trying to build the cat Just that you're a composer, you're a singer, you're a filmmaker. Your program we are very much curious about the maker because that person vision jans to film banma. We want to know about you. How did you start it? How did you become a maker? Kosto kisimko background raheko cha tapaiko? I still don't think I am a maker. I mean, I don't know who's a maker first of all. Malai ke lagcha ni this might sound very cocky that none of us are actually creative. We are just discoverers of things that has already been made. Example, एउटा गिटारमा 6वटा स्ट्रिङ हुन्छ त्यो 6वटा स्ट्रिङ त बनाइएको थियो नि त अलरेडी अनि त्यहाँबाट चाहिँ खोजेर निकालेको अलरेडी धुन छ त्यो धुनलाई चाहिँ ए तब त यस्तो हुँदो रहेछ त्यति त यस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ we discover a combination of notes that becomes a melody हैन so those are the same notes अनि त्यो कुरा चाहिँ मैले कस्तो देख्छु भने आफ्नो पर्सनल लाइफमा पनि आई थिंक द वान बिगेस्ट थिङ आई वाज फ्यासिनेटेड वाज स्टोरी टेलिङ के मलाई डिरेक्टरको झण्डा गाड्नु छैन लाइक आम अ डिरेक्टर खालको झण्डा गाड्नु मन छैन म कुनै के हो भन्ने खालको झण्डा गाड्नु मन छैन
I just want to be a very honest storyteller. That's it. के भन्छ अनि यो फर्मको लागि चाहिँ मेरो सानैदेखि थियो चाहे त्यो मान्छेसँग बोलेर स्टोरी टेल गर्नु हो कि मान्छेलाई गीत गाएर स्टोरी टेल गर्नु हो कि मान्छेलाई नाचेर स्टोरी टेल गर्नु हो कि मान्छेलाई कुदकुती लगाएर स्टोरी टेल गर्नु हो कि एनी वेज अफ एक्सप्रेसन्स अनि त्यो प्रोसेसमा चाहिँ आफैलाई डिस्कभर गरेँ कि God has blessed me with this also भन्ने टाइपको क्या म माई गड भन्ने टाइपको होइन है फेरि अरे भन्ने खालको I'm not bad भन्ने टाइपको I don't think I'm good at anything but I just feel you're not bad भन्ने खालको मात्र हो क्या अनि त्यो प्रोसेसमा चाहिँ I started off with everything with music भनौँ न music is the foundation of everything like even if I have to write something I need music. Yeah, I listen to music. I can't write without music, but and it could just not be about musical notes. It could just be about the environment. Like whenever there's a windstorm somewhere, and most of the time I'm out and trying to face the wind, and I to just the prakar that when like everything is falling apart. I remember the rook last I was there again one day holding myself and I was trying to face nature and I think that was one of the most inspirational moments of the झरनाको त्यहाँनिर छेउमा बसेर झरनाको छिटा पानी टाढो छु तर त्यो पानीको छिटाले जब आफूलाई लाग्छ नि your whole body just becomes alive I think those were त्यो मोमेन्ट्सहरुलाई replicate गर्ने कोशिश त गरिरहेको हामीले in terms of our art form. So that's how I started and in terms of I don't believe in it much, but in terms of the literacy towards I won't say education, but the literacy towards filmmaking. When after my college, I went and did a diploma in film direction, which I think is a hoax. I mean, you make your film, you make your film. It teaches you more than exactly. But definitely, it is very important to study. I mean, before you break the rule, you must first know the rule. So that's how I look at it. Just you were talking, how much of a romantic person you are, and we have seen this especially in Northeast India. There are singers, makers, there are artists. त्यहाँबाट आउनुहुन्छ हैन अहिलेको विपुल छेत्रीदेखि लिएर पास्टमा उदित नारायण झा there are many examples हैन why do you think that's the case being a person from that area why do you see कि त्यहाँनिर चाहिँ there are people who are so much enthusiastic मनबाट नै they are so much passionate about art and literature and all of that कस्तो हुन्छ भने हामीले I think that's the way you guys look at us पारीबाट हामीलाई वारी त्यसरी देखिन्छ होला तर हामीलाई चाहिँ त्यो it's a very natural process के जस्तो अस्ति पनि विपुल दाइसँग हामी बात मारिरहँदाखेरि we were talking विपुल दाइको घर चाहिँ मेरो घरको अपोजिट डाँडा रहेछ के अन्त यताबाट डाँडा चाहिँ म बस्छु अर्को डाँडा विपुल दाइको घर अनि हाम्रो घरको यता पारीतिर चाहिँ त्यो के भन्छ जब त्यो पत्ताहरू सुक्छ अनि फरेस्टमा अलिकति त्यो मलजल गर्नुपर्ने हुन्छ त्यो डरेर लाउँछ कि अनि आगो लगाइदिन्छ अनि हाम्रो लागि त इट्स अ नेचुरल प्रोसेस द्याट वाज व्हाट आई वाज नट सीइङ आई मीन बिकज इट वाज ह्यापनिङ अन माई एन्ड उताबाट एउटा विपुल दाजुले हेर्दाखेरि चाहिँ इट वाज अब सिनेमेटिक पोएटिक भनौँ न त्यहाँ आगो झट लागिरहेको अनि द्याट्स वेयर हि वाज टेलिङ मी मैले डढेरो लाग्यो त्यहीँबाट हेरेर लेखेको भन्ने क्या डढेरो लाग्यो त्यो पारी डाँडा सो द्याट्स हाउ इट इज हुन्छ नि अब फर मी अन द अदर एन्ड वेन आई लुक एट इट हुन्छ नि अब म बस्तीपट्टि पढ्छु विपुल दाजुको चाहिँ अलिकति बजार देख्छ कि उसको माथिपट्टि अब मेरो लागि चाहिँ त्यो राति झिलमिल बत्ती बलेको the kind of a city feel, halka townish feel from the basti end. Now what I'm seeing is I'm seeing a little urban thing going on. Across what we see, what we feel, je bhogai huncha hamro ani nature सँगको connectivity ले नि सायद the nature makes us very romantic जस्तो मलाई लाग्छ के अनि कस्तो छ भने अर्को कुरा चाहिँ अब हामी चाहिँ एकदम कम कुराहरु छ के जस्तो बुलिने भनौं न Now, आज त भर्खर रेस्टुरेन्ट र क्याफे कल्चर आइरहेछ हुन्छ नि अब नभए हाम्रो रेस्टुरेन्ट भनेको हाम्रो क्याफे भनेको डाँडामा बस्नु वाइ सबै आलु थुक्पा फम्बी लिएर बस्ने मोमोसम्म खाने गिटार बजाउने गीत गाउने लाइभ म्युजिक वाज अब यहाँ त पेड लाइभ म्युजिक हुन्छ हैन यु गो टु रेस्टुरेन्ट त्यहाँनिर लाइभ म्युजिक पेड भएर बजाइरहेको हुन्छ हाम्रो त्यहाँ लाइक
people are just there joining each other and just having a good time. त्यो नेचरले आई थिङ्क दि इन्भाइरोमेन्ट भनौँ न हावा चलिरहेको त्यो कुराहरूले नै लिफ्ट अप गर्छ जस्तो लाग्छ अनि अननेचुरल आर्टिफिसियल कुराहरू अलिक कम छ त्यसले गर्दाखेरि जस्तै अब हाम्रो त्यस्तो ठुलो सहर होइन हाम्रो सानो टाउन हो अनि मान्छेले 10,000 रुपियाँ महिनामा कमायो भने त एकदमै खुसीले बस्छ हुन्छ नि अब अनि 8 बजी त हामी त ओछ्यानमा पसिसकेको हुन्छ होइन त्यस्तो हुन्छ अनि परिवारसँग बसेर दाल भात खायो होइन अनि वी गेट एक्साइटेड अनि जब हामी टिभीहरूमा अथवा युट्युबमा नेपालको बारेमा सुन्छौँ नेपालको बारेमा पढ्छौँ अनि नेपालको स्टार्सहरूले यस्तो भन्यो अरे भन्दाखेरि हाम्रो आँखा एकदम टल्किन्छ क्या अब वी सी इट इन अ भेरी भेरी डिफ्रेन्ट पर्सपेक्टिभ अनि आई थिङ्क नेचर हेज अलाउड एन्ड गड हेज अलाउड अस टु बी हेभ अ सिम्पल हार्ट के अब त्यसले गर्दा चाहिँ सायद होला एउटा टाइममा हामी पनि प्योर थियौँ तर अब एभ्री डे हाम्रो पनि इम्प्योरिटी आउँदै जाँदैछ इभन यो कुरा त नेपालकै आफ्नो ठाउँमा पनि सत्य हो भने गाउँबाट निस्केको कथाहरू आज पनि किन त गाइनेले गन्धर्वले गाउँदाखेरि किन हाम्रो मनको टुक्कै हुन्छ किनभने उसको मनमा उसले त्यो गीत हिट होस् भनेर कहिले पनि बनाउँदैन नि त उसले त्यो गीत गाउनलाई गाउँछ नि त होइन अनि आज अब हामी सहरमा पुगेपछि प्रेसर्स हुन्छ यो हुन्छ कहिले के हुन्छ यता हुन्छ अनि उसले हामीले गाउँदाखेरि गीत हिट हुनुपर्छ भनेर गाउने कोसिस गरिन्छ कि फिल्म बनाउँदा फिल्म हिट हुनुपर्छ भनेर बनाउने सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो इम्प्युरिटी आउँदै जान्छ अनि देयर आर भेरी फ्यु हु क्यान मेन्टेन द कम्बिनेसन त्यस्तो द्याट्स हाउ आई सी लेट्स टक अबाउट आप्पा मैले आप्पा गर्छु भनेर सोचेको पनि थिइनँ आई वाज मैले आमाले मेरो आमाको साथीको बुवा बित्नु भएर त्यहाँनिर मलाई गइदिए भन्नुभएको थियो सो म गएँ इट वाज लाइक अ नर्मल फ्युनरल आई वाज अटेन्डिङ तर त्यो दिन चाहिँ आई स लाइक ओल्ड लेडिज अङ्कल्स आन्टिज क्राइङ लाइक अ बेबी हुन्छ नि वेन देयर फादर डाइड एन्ड ही डाइड अ नेचुरल डेथ अल्सो होइन द्याट रियली स्ट्रक अ कर्ड विथ मी एन्ड आई आस्क दिस क्वेसन टु माइसेल्फ हुन्छ नि कि अब अनमोल भने what would happen the day your father dies? I asked myself, and so and I tried to answer that question. I was shaken from the inside, because I realized that my father had loved and made like but मैले चाहिँ in return मैले केही पनि गरेको छैन रहेछ कस्तो हुन्छ नि त्यो मान्छेको एउटा चाहना हुन्छ कि लाइक अघि मैले भने एउटा केटीलाई कसैलाई तपाईँले मन पराउनु भने तपाईँले जति नै स्वामी किन नहोस् तपाईँको पनि इच्छा हुन्छ नि त्यो केटीले तपाईँलाई माया गरोस् भनेर होइन अनि उसको माया पाउनलाई तपाईँले के चाहिँ गर्नुहुन्न होइन हामी त्यो अन्त अर्को टाइप अफ लभ चाहिँ एउटा फादरली लभ पनि हो नि त होइन फ्यामिली लभ त्यो लभलाई चाहिँ मैले रियलाइज गरेँ कि मैले चाहिँ टेकन फर ग्रान्टेड गरेको रहेछु क्या आई रियली टुक माई फादर्स लभ फर ग्रान्टेड अनि इट वाज रियली हाई टाइम द्याट if I can't do anything, at least went up to see him and say that thank you dad for everything and I love you for everything. But it was like the hardest thing that ever I even thought of texting him a message and I couldn't. And I realized, is this my problem or is this everybody's problem? And I just came to realize that this was everybody's problem. We just take a father's love for granted. My wife, then she was my girlfriend and we were speaking over the phone and I love you. My love yous came so easily for her. And after I kept the phone, I just woke up and I took out my diary and I wrote the first 2 lines of the film. The lines were मेरो गर्लफ्रेन्डलाई I love you भन्दा भन्दा मेरो मुख पनि थाक्छ तर आप्पा तिमीलाई माया गर्छु भन्दा किन लाज लाग्छ. So that 2 lines was actually the base of how Aapa was made. Yeah, I guess you could see it in the trailer, the son or father go relationship and all of that. It's such an emotional feeling in the film. So we are all, I think we felt that the audiences felt that while watching the trailer. I have to ask you about Dayang Rai. He plays the father in the film. He is such a beloved actor here. Was he your first choice? He was my first choice, definitely yes. But then I had no money on me to make the film. I finally got hold of 5 lakh rupees and I was ready to make this film in Kalimpong in a very small budget with an actor from there. Another fabulous actor, right? His name is Mr. Mahendra Bagdas. He's from there. He's from there. Another fabulous actor.
but कस्तो भएको थियो I was trying hard in my heart to make him the father क्या there were all the elements in him all the elements in him ज्याकेट पनि छ टोपी पनि छ सबै कुरा छ तर मलाई त्यो भित्रबाट चाहिँ I was still not confident and I was still but Dayang was always my but I had no money on me how can I just go ahead and say दादा एउटा फिल्म गर्नु and if he said yes के गर्ने कहाँ छ पैसा So I guess the process of making this film was सबसे encouraging it थियो भयो कि things just started growing for me one step after the other one step and my budget for the film passed. I called Dayang Dai and I sent him in a film ko narrative pathaideu and I sent him a 2-hour film audio film and sound effects because I wanted to for him to see the film from his heart not from his mind in the beginning and he reciprocated back like in such a humble and easy manner saying yes let's do it I want to do it I want to do it भन्ने कुरा अनि त्यो खालको गर्दाखेरि चाहिँ I was so encouraged यति साह्रो encouraged कि the actor that I always wanted because I followed him from my best character of his was Kazi Kazi was this but his heart was in it but I just wanted this to turn into this smiley little guy and Kazi ma kati innocent छ भन्नुस् त but it is presented in a very hard manner but I've seen men who are not hard I've seen men who are compassionate who shows compassion भनौँ न I've seen men जसले आफ्नो मनको कुराहरू भन्न सक्छ जसलाई रुनु डर लाग्दैन हुन्छ नि क्या सो त्यो खालको क्यारेक्टर चाहिँ मैले दयाहाङ राईमा खोजेको जो चाहिँ भित्रबाट हिरो बाहिरबाट होइन क्या अनि द्याट इज द वान अफ द मेजर रिजन्स वाइ दयाहाङ वाज अ पार्ट अफ दिस फिल्म क्या अनि आई थिङ्क वी क्लिक्ड इन्स्टेन्टेनियसली विथ द स्क्रिप्ट अनि द्याट्स वाइ द्याट गिभ मी हिज टाइम एन्ड here we are. I really want to talk with you more that we have so much limited time on this show. यो प्रोग्राममा चाहिँ हामी एउटा short rapid fire पनि खेल्छौँ to know the filmmaker को taste बुझ्नको लागि so I want to play that with you at the end. A recent film that you watched जुन चाहिँ तपाईँलाई एकदमै मन पर्यो I haven't watched a film for a pretty long time. The only film that I'm watching right now is my film and just before that oh no I watched Aladdin I watched that's pretty recent I watched Aladdin and I was reminded of my school days Doordarshan ma aउँदै it's very nice to watch it your favorite filmmaker my favorite filmmaker has to be Robert Benigni and Martin Scorsese Steven Spielberg mostly for his film The Schindler's List and Zhang Yimou and I really want to I have this affinity towards this Nepali filmmaker Ram Babu Gurung I just love him he has his own language he has his own thing and in terms of if you come to Bollywood there are lots but I love Karan Johar, man. I love Karan Johar. He also has his own... I'm glad you admit it. Yeah, I do. Many people don't. Obviously, we all love Karan Johar, Ani arko important last person I have to tell this is I love Tulsi Kimire. The time when he used to make classic films. He's there in the film, right? He's there in the film. A film that actually inspired you to be a storyteller in your own. I think Life is Beautiful. That's one film along with... it's many the Truman Show right Kusume Rumal Kabaddi and Hindima bhannu भने Kalona it's directed by Nikhil Advani but that's Karan's story. तपाईँको favorite Nepali film you'll say Kusume Rumal or Kusume Rumal and Kabaddi as well Wow. So good to know Ram Babu Gurung because he's so much misunderstood here and it's सधैँ त्यस्तै किसिमको फिल्म बनाए त but he has brought a new obviously I mean what more can एउटा मान्छेले त्यही कारण त इन्डस्ट्रीमा थुप्रो डिरेक्टर्स छ त सबैले आफ्नो टेस्ट दिइरहनु भएको छ हैन राम बाबुको दाइकोमा कुनै त्यो प्रेसर नहुनु पर्ने हो कि गएर अर्को बनाउनु नो ही हैज टु बी ट्रू टु हिज स्टोरी टेलिङ नि त उहाँको ऑडियन्स आउँदै जान्छ त्यो हो उहाँको संसारमा पस्नु भनेपछि त अब obviously तपाईं मोमो खान जाँदाखेरि तपाईलाई सुन्तला दियो भने त मजा आउँदैन हैन ठुलो राम बाबु दाइको चाहिँ मलाई त्यो लाग्छ
Now, lastमा अब you're here, you're a composer, you're a singer, and your song is becoming so much loved. Saansa parepachi, we have a guitar there. So you have to actually hum some lines from that song, please. Okay. साँझ परेपछि नि दैले याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा साँझ परेपछि नि दैले याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना तिमी नै भन न म के गरौँ तिमी बिना तिमी नजिक आउनु अझै नजिक आउनु रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु रात जति हुन्छ अझै तडपिरहन्छु मनको भावनालाई बुझाउँदै रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु रात जति हुन्छ अझै तडपिरहन्छु मनको भावनालाई बुझाउँदै म कहाँ जाउरा म कता जाउरा तिमीदेखि टाढा मायालु तिमी नजिक आउन Thank you so much, Anmolji. एकदमै रमाइलो भयो to know so many things from you and to know about the film, to know how much of so much personal it is for you in this film and everything that you do, and looking forward to the film like we all are. And thank you so much for coming. Thank you very much for having me on your show. Appreciate it, man. साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको